जब जनता कोविड को महामारी में मरी रहेका थिए तपाईले भोट दिएर पठाएका मान्छेहरु घर भित्र मास्क लाएर तास खेलेर बसिरहेका थिए यो यसरी काम गरेका थिए। चितवन दुईमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने दोस्रो स्थानमा पुगेका छन्। 7,745 मतगणना हुँदा नेकपा एमालेका कृष्ण भक्त पोखरेलले 2,603 मत पाएका छन् भने रवि लामिछानेले 2,384 मत पाएका छन्। तेस्रो स्थानमा झरेका नेपाली काङ्ग्रेसका उमेश श्रेष्ठले 2,263 मत पाएका छन्। ग्रामीण क्षेत्र पर्ने इच्छा कामना गाउँपालिकाबाट मतगणना सुरु हुँदा रवि तेस्रो स्थानमा रहेका थिए। सहरी क्षेत्रको मतगणना हुन थालेपछि रविले मत बढाउँदै लगेका छन्। यो क्षेत्रबाट यसअघि एमालेका कृष्ण भक्त पोखरेल निर्वाचित भएका थिए। यसै गरी डडेलधुरा जिल्लाको प्रतिनिधि सभा सदस्यमा प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा 3,022 मतले आफ्नो प्रतिस्पर्धाभन्दा अगाडि रहेका छन्। अहिलेसम्म 10,870 मत गणना हुँदा उनले 5,621 मत प्राप्त गरेका छन्। उनका निकटतम प्रतिद्वन्दी स्वतन्त्र उम्मेद्वार सागर ढकालले 2,599 मत प्राप्त गरेको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। यसै गरी नेपाली काङ्ग्रेस बिपीका कर्णबहादुर मल्लले 1,636 मत पाएका छन् भने 656 मत बदर भएका छन्। म रवि लामिछानेका समर्थकहरूलाई चाहिँ यो जानकारी गराएँ, तपाईँ हतोत्साहित हुने भइहाल्नुपर्ने अवस्था छैन, कसले जित्न सक्छ भन्ने कुरा चाहिँ 2,085 मत गन्दैमा यसले मार्ला बाजी भन्ने किसिमको चाहिँ अवस्था आउँदैन, किनभने अझै 80,000 बढी मत गन्न बाँकी छ र त्यो 80,000 मत पनि सहरी क्षेत्रको मत हुँदोरहेछ। कि महानगरपालिकाको सदरमुकाम भरतपुर महानगरपालिका मुख्य बजार क्षेत्र नारायणगढ सम्पूर्ण सहरी क्षेत्रहरू चितवन दुईले नै ओगटेको छ। त्यसै गरी ग्रामीण क्षेत्र कालिका नगरपालिका एक किसिमको विकसित ग्रामीण क्षेत्र हो कालिका नगरपालिका, उक्त विकसित ग्रामीण क्षेत्र यी दुईवटा भरतपुर महानगरपालिका र भरतपुर महानगरपालिकाको सहरी क्षेत्र र कालिका नगरपालिकाको सम्पूर्ण क्षेत्र अझै गर्न बाँकी छ। यी क्षेत्रहरू भनेको चाहिँ विकसित क्षेत्र हुँदो रहेछ, पनि चितवनको सुगम क्षेत्र भन्दा चिनिने क्षेत्र हुने क्षेत्र, यी क्षेत्रका हरेक चाहिँ घर चाहिँ सूचना प्रविधिले जोडिएको घरहरू छ दर्शकबिन, यी सबैले चाहिँ एक हिसाबले भन्दा यी सबै उम्मेदवारलाई चिन्छन्, सबैले रवि लामिछानेलाई चिन्छन्। अहिले इच्छा कामना गाउँपालिकामा रवि लामिछाने भनेर तपाईँहरूले भनिरहनु भएको छ, रवि लामिछानेलाई चिन्ने व्यक्ति कमै हुनुहुन्छ दर्शकबिन। हामी मत सर्वेक्षणका क्रममा विभिन्न कार्यक्रममा चाहिँ हामी इच्छा कामना गाउँपालिकामा जाँदाखेरि रवि लामिछाने भनेर चाहिँ चिनिने अवस्था इच्छा कामना गाउँपालिकामा थिएन दर्शकबिन, किनभने इच्छा कामना गाउँपालिकाका बासिन्दाहरू सूचना प्रविधिबाट निकै टाढा छन्, यस्ता यी समाचारका गतिविधिहरूबाट निकै टाढा छन्, टेलिभिजनहरूबाट निकै टाढा छन्, इन्टरनेटबाट निकै टाढा छन्, होइन पिकट चेपाङ बस्तीहरूले ओगटिएको इच्छा कामना गाउँपालिकामा जसले सडक सञ्जाल पुर्याइदियो, जसले विद्युत पुर्याइदियो, उसैलाई नै ती इच्छा कामना बासिन्दाका बासिन्दाहरूले चाहिँ मन पराएको यतिखेर हामीले आकलन गरेका छौँ दर्शकबिन। र अब इच्छा कामना सकिने बित्तिकै र भरतपुरका मुख्य सहरी क्षेत्र र कालिका नगरपालिकाका क्षेत्रहरूमा भने जुन तपाईँले चितवन दुईमा देखिरहनुहुन्थ्यो रवि लामिछानेको जुन घर दैलुका क्रममा जुन तपाईँहरूले क्रेज देख्नुहुन्थ्यो, जुन भिड देख्नुहुन्थ्यो, जुन सुस्फूर्त रूपमा आएको तपाईँहरूले भिड देखिरहनु भएको थियो रवि लामिछानेको घर दैलुको क्रममा जुन भिड थियो, त्यो भिड भनेको इच्छा कामना गाउँपालिकामा जाँदाखेरिको भिड होइन दर्शकबिन, म तपाईँहरूलाई यो जानकारी गराउन चाहन्छु। त्यो भिड भनेको भरतपुर महानगरपालिका र कालिका नगरपालिका पुग्दाखेरिको भिड थियो। भरतपुर महानगरपालिकाका हरेक चोक चोकमा हरेक गल्ली गल्लीहरूमा रवि लामिछानेको घर दैलो हुँदाखेरि जनताहरू स्वस्फूर्त रूपमा आउँदथे र कालिका नगरपालिका पनि मा पनि त्यस्तै अवस्था थियो। रवि लामिछाने घर दैलो गर्ने क्रममा इच्छा कामना गाउँपालिकामा चाहिँ कमै पुगेको चाहिँ हामीलाई जानकारी प्राप्त भएको छ, किनभने इच्छा कामना गाउँपालिका भौगोलिक रूपमा पनि अलिकति विकट रहेको र सम्पूर्ण घरहरूमा पुग्न पनि चाहिँ साध्य नहुने र हरेक एउटा टोलमा गरौँ भनेर पनि नहुने, किनभने डाँडा पाखामा चाहिँ सात आठवटा घर गर्दै त्यसरी ठिकै छ त त्यसरी पहाडी इलाका त्यहाँमाथि पनि चेपाङ बस्ती र त्यहाँमाथि विकट बस्ती भएका कारणले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको घर दैलो ती
स्थानहरुमा चाहिँ नपुगेको चाहिँ स्वयं राष्ट्रिय स्वतन्त्र पार्टीहरुले नै जनाइरहेका छन् र त्यहाँ 8000 मात्रै भोट दर्शकबिन त्यसपछि शहरी क्षेत्र र मुख्य बजार क्षेत्रहरुमा चाहिँ रवि लामी छानेको घर दैलो व्यापक रूपमा थियो रवि लामी छानेको स्वतन्त्र पार्टीले डिजिटल माध्यमबाट पनि आफ्नो प्रचार प्रसार गरिरहेको थियो अनलाइन देखि लिएर फेसबुक पेज लगाएका विभिन्न डिजिटल माध्यमहरु थिए र जुन जति पनि तपाईहरुले चितवनमा क्रेज देख्नुहुन्थ्यो रवि लामी छानेको जुन आई देख्नुहुन्थ्यो त्यो सबै इच्छा कामना गाउँपालिकामा भने होइन त्यसकारण त म रवि लामी छानेको समर्थकहरुलाई चाहिँ यो जानकारी गराए तपाईँ हतोत्साहित हुने भइहाल्नु पर्ने अवस्था छैन कसले जित्न सक्छ भन्ने कुरा चाहिँ 2085 मत गन्दैमा यसले मार्ला बाजी भन्ने किसिमको चाहिँ अवस्था आउँदैन किनभने अझै 80,000 भन्दा बढी मत गन्न बाँकी छ र त्यो 80,000 मत पनि सहरी क्षेत्रको मत हो दर्शकबिन मुख्य बजार क्षेत्र चितवनको मुख्य बजार क्षेत्रको मत अझै गन्न नै बाँकी छ यो हामीले देखाइरहेको दृश्य मतगणना स्थल हो दर्शकबिन मतगणना भइरहेको छ र हामीले पलपलका नयाँ अपडेटहरू तपाईँलाई देखाइरहेका छौँ दर्शकबिन तपाईँहरू देखेर चितवन आजको फेसबुक पेजबाट प्रत्यक्ष प्रसारण हेरिरहनु भएको छ मैले अघि भर्खरै पनि तपाईँहरूलाई जानकारी गराएँ अझ बल्ल 2025 मत गनिएको दर्शकबिन अझै 80,000 भन्दा बढी मत गर्न बाँकी नै छ मुख्य सहरी क्षेत्र बजार क्षेत्रको मत गर्न बाँकी नै छ अहिले जति पनि मत गनिएको छ दर्शकबिन यी मत गनिएको ठाउँहरूमा जुन इच्छा कामनाका बासिन्दाहरू छन् ती बासिन्दाहरूसँग चाहिँ चितवन दुईका उम्मेदवार कोही उम्मेदवार परिचित थियो भने त्यो कृष्णभक्त पोखरेल मात्रै हो दर्शकबिन किनभने इच्छा कामनाका मतदाताहरू समक्ष लोकतान्त्रिक वाम गठबन्धनका उम्मेदवार उमेश श्रेष्ठ पनि त्यति परिचित हुनुहुन्थेन उहाँ पनि नयाँ अनुहार हो र त्यसै गरी रवि लामी छाने पनि उक्त इच्छा कामनावासीहरूसँग परिचित हुनुहुन्थेन इच्छा कामनावासीहरू चाहिँ सूचना प्रविधि लगायतका चाहिँ कुराहरूबाट टाढा छन् त्यस कारणले गर्दा चाहिँ इच्छा कामना बासिन्दाहरूले जसलाई देखे जसलाई चिने जो चाहिँ इच्छा कामना बासीका घर आँगनमा पुगे त्यही नेतालाई चाहिँ इच्छा कामनाका बासिन्दाहरूले भोट हालेको चाहिँ यतिखेर देखिन्छ दर्शकले अब इच्छा कामना गाउँपालिका सकिएपछि कालिका नगरपालिकाको मतगणना सुरु हुनेछ कालिका नगरपालिका एक हिसाबले सुगम ग्रामीण क्षेत्र हो सहरी क्षेत्र भने होइन तर चाहिँ सूचना प्रविधि लगायतका विकासका पूर्वाधारले भरिपूर्ण रहेको चाहिँ समथर भूभाग हो कालिका नगरपालिका त्यसपछि भरतपुर महानगरपालिका मुख्य सहरी क्षेत्र र सबैभन्दा अत्याधिक मतदाता रहेको महानगरपालिकाका भोटरहरू पनि त्यतिखेरका त्यहाँका मतदान केन्द्रका मतहरू पनि गनिनेछ अन्तिममा गनिने तयारी रहेको हामीलाई जानकारी प्राप्त भएको छ दर्शक तपाईँहरू जतिजना हेर्दै हुनुहुन्छ तपाईँहरू सबैले को कहाँबाट हेर्दै हुनुहुन्छ र कसले मार्ला बाजी अझै पनि चाहिँ 2500 मत गनिसक्दाको यो अन्तर जुन छ निकै चाहिँ अन्तर देखिन्छ एक हिसाबले भन्दाखेरि गठबन्धनका उम्मेदवार होस् या रवि लामी छाने होस् या चाहिँ